आदरणीय श्रोता नमस्कार रेडियो मिरमिरी उनानब्बे थुप्लो चारमे घाजको प्रस्तुति कार्यक्रम नयाँ नेपालको नयाँ बहसमा तपाईँलाई स्वागत छ म प्रज्वल श्रेष्ठ अनि प्राविधिक रूपमा हुनुहुन्छ प्राविधिक साथी राजु बोहरा यो कार्यक्रम तपाईँ अनलाइनमा डब्लु डब्लुडब्लु डट रेडियो मिरमिरी डट कम डट एनपी लगन गरी संसारभर सुन्न सक्नुहुन्छ र कार्यक्रममा हामी सधैँ नै विभिन्न विषयमा राजनीतिक आर्थिक सामाजिक र जनजीवनलाई मा सरोकार राख्ने विभिन्न त्यस्ता विषयहरू हामी उठाउँदछौँ जसले आम जनताको आम नागरिकहरूको हित सरोकार र चासोको विषयमा एउटा आफ्नो विषय राख्दछ यस्ता विषयहरू हाम्रो छलफलको विषय बन्दै आएको छ र आज हामी त्यस्तै एउटा विषयमा छलफल गर्दैछौँ बाल श्रमको विषयमा र बाल श्रम एउटा निकै डरलाग्दो चुनौतीको रूपमा रहेको छ खास गरी नेपालमा छ लाखभन्दा बढी बाल श्रमिकहरू रहेको अनुमान गरिन्छ र अन्तर्राष्ट्रिय निकायले चासो दिए पनि नेपालमा अझै पनि खास गरी घरेलु बाल श्रमिकहरूको अवस्था दयनीय रहेको छ र विभिन्न गैर सरकारी संस्थाहरू छन् जसले बाल श्रमको विरोध गर्दछन् बाल बालिकाहरूलाई सेवाको कुराहरू गर्दछन् तर पनि तिनीहरूको योजना र कार्यक्रम प्रभावकारी बन्न सकेको छैन र निजामती सेवामा रहेका उच्च पदस्थ अधिकारीहरू केही घरमा समेत बाल श्रमिकहरू छन् भन्ने किसिमको कुराहरू आइरहन्छ यस्तो अवस्थामा एकजना त्यस्तो निजामती सेवाका अधिकृत हुनुहुन्छ जसले बाल श्रम रहित राष्ट्र सेवकको निवास घोषणा पाउन प्रधानमन्त्रीलाई तथा प्रधानमन्त्रीको कार्यालयमा एउटा निवेदन पेस गर्नुभएको छ अर्थात् त्यो एउटा अपिल प्रस्तुत गर्नुभएको छ भने उहाँ आफै श्रम विभागको हुनुहुन्छ बालश्रम शाखा यो श्रम विभागको बालश्रम शाखामा शाखा अधिकृतको रूपमा काम गर्नुहुन्छ रामचन्द्र शिवाकोटी उहाँलाई यो बालश्रमका सन्दर्भमा उहाँले गजल समेत लेख्नु भएको छ गजल सङ्ग्रह नै उहाँले निकाल्नु भएको छ बालश्रम विरुद्ध सचेतना अभियान चलाउने सन्दर्भमा त्यसैले रामचन्द्र शिवाकोटी ज्यूसँग आजको कार्यक्रममा हामी छलफल गर्दैछौँ यहाँलाई स्वागत छ शिवाकोटीज्यू धन्यवाद बालश्रम विरुद्ध तपाईँ एकदमै धेरै साहित्यिक क्षेत्रबाटदेखि लिएर एउटा होइन ब्युरोक्रटिक क्षेत्रमा बसेर तपाईँले यसरी क्याम्पेन गरिरहनु भएको छ यस्तो क्याम्पेनिङ वास्तवमा नेपालमा एनजिओ आएनजिओहरूले गरिराखेका छन् अरू विभिन्न समूहहरूले गरिराखेका छन् एउटा निजामती क्षेत्रमा काम गरिरहेको तपाईँ सुविधा लिइरहेको हुँदाहुँदै पनि तपाईँले यो दुःख किन गरिरहनु भएको छ मेरो पनि कर्तव्य हो हजुर जन्मेपछि केही काम गर्नुपर्छ र सरकारको सेवामा काम गरेपछि केही परिवर्तन गर्नुपर्छ आफूले भित्रदेखि उत्प्रेरित भएका कुराहरू जनता सामु पोख्नुपर्छ भन्ने उद्देश्यले एउटा आफ्नो सेवाको क्षेत्रमा गरिएको कामहरूलाई उत्थान गर्नको लागि यो अभियान सुरु गरेको हो मैले तपाईँको यो बालश्रम रहित राष्ट्रसेवकको निवास भन्ने जुन कुरा सुरु गर्नु भएको छ नि यसको आधार की। थे थे के, निवास निवास के हो यो किन गर्नुपर्ने स्थिति आयो के बाल राष्ट्रसेवकहरूको निवास सबै निवासमा यो बाल श्रमिकहरू छन् यो कुरो के भने नेपाल सरकारले सन् दुई हजार सोह्रसम्ममा निकृष्ट प्रकृतिका बालसम र सन् दुई हजार बिससम्ममा सबै प्रकारको बालसम उन्मून गर्ने लक्ष्य राखेको छ हजुर सरकारको यो लक्ष्य त्यसै प्राप्त हुँदैन गफ गरेर मात्रै हुँदैन काम गरेर देखाउनुपर्छ होइन विगतमा यस्ता कामहरू भए तर उपलब्धि भएन उपलब्धि हुने गरी काम गर्नु पऱ्यो नि त्यो उपलब्धि गर्नका लागि नेपाल सरकारका मन्त्री सचिव अन्य अन्य क्षेत्रका कर्मचारी आ, प्रहरी आर्मी यी सबैको दायित्व हुन्छ र ती सबैको कर्तव्य रहनुपर्छ जबसम्म उनीहरूका घरमा बाल श्रमिक छन् भने त्यो काम उपलब्ध हुन सक्दैन तपाईँको दृष्टिकोणमा उच्च पदस्थ अधिकारीहरूको कोले बाल श्रमिकहरू को राखेका छन् घरमा छन् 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 यो तपाईँले जे यो क्याम्पेन सुरु गर्नुभएको छ यसबाट चाहिँ उनीहरूमा के प्रभाव पर्यो होला त ती अधिकारीहरूमा त्यो त म भन्न सक्दिनँ उहाँहरूलाई के प्रभाव पर्यो थाहा छैन तर म चाहिँ के चुनौती दिन्छु भने यदि यो गलत हो भने मलाई कारवाही होस् म एउटा कर्मचारी हुँ एउटा समाजसेवी पनि हुँ त्यो हिसाबले बालबालिकाले यसरी पीडा हुनुको कारण देशका राजसेवकहरूकै कारणले गर्दा यस्तो भएको छ त्यसलाई नबुझिकन हामीले बाल उन्ुन हुने सम्भावना छैन यो आधार नै पहिला राजसेवकका घरमा भएको बाल उन्मुन हुनु पऱ्यो अनि मात्रै उन्नुहुन्छ बाध उम्नुहुन्छ नत्र हुँदैन भन्ने आधारभूत शर्तको रूपमा मैले प्रस्तु यो प्रस्तुत राखेको यो सम्भावना तपाईँले जे शर्तहरू अगाडि राख्नु भएको छ यो अत्यन्त राम्रो कुरा छ योग्य कुरा छ प्रहरी अधिकारीहरूको घरमा आर्मीका अधिकारीहरूको घरमा कर्मचारीहरूको घरमा यो धेरै छन् भन्ने कुराहरू सुनिँदै आएको छ यो तपाईँको जुन अभियान चलाउनु भएको छ यो कतिको प्रभावकारी होला अब यो तपाईँले जहाँ जहाँ यो गरिरहनु भएको छ त्यहाँबाट कस्तो रेस्पोन्स पाउनु भएको छ रेस्पोन्स त हुन्छ नै हजुर होइन यो अति महत्त्वपूर्ण विषयको रूपमा आएको छ कसरी भन्यो हजुर प्रतिष्ठानमा नेपाल हाम्रो बाल श्रमिक सम्... निषेध सम्बन्धी ऐनमा ऐनमा एउटा प्रतिष्ठानले बालबालिकालाई काम लगाउँदा कम्तीमा छ घन्टा मात्रै काम लगाउनु पर्छ हजुर अनि हप्ता दिनमा एक एक दिन बिदा दिनुपर्छ अनि उसलाई पेन्सन दिनुपर्छ आदि विभिन्न कुराहरू छन् तर तर यो घरेलु बाल श्रमको विषय चाहिँ ऊ सत्र घन्टादेखि बिहान बिहान बिहानदेखि बेलुकासम्म कतिखेर उठाउँछन् कतिखेर सुत्न दिन्छन् त्यो लगभग सत्र घन्टा जति काम उनीहरूले गर्नुपर्छ न तिनले राम्रो तल पाएका हुन्छन् न पेन्सन पाउँछन् केही पनि हुँदैन भनेपछि सबभन्दा दमन बालबालिकामा घरेलुसम्म परेछ अब यो सम्भ्रान्त वर्गले गरे हुनाले यहाँ कुरो केही भएको छैन होइन तर गम्भीर कुरो चाहिँ सम्भन्तबाट वर्गबाट चाहिँ सबभन्दा दमन यिनीहरू भएको छ भनेपछि तपाईँले एकदमै जायज कुरा गर्नुभयो अब यसलाई राज्यले रोक्नुपर्ने होइन हजुर हजुर राज्य राज्य किन उदासीन राज्य उदासीन हुनका लागि सक्रिय हुनका लागि पहिला देशकै राष्ट्र सेवकहरूलाई चाहिँ दम दमन गर्नुपऱ्यो सरकारले होइन भने कसरी हुन्छ होइन सरकारका व्यक्ति नै जसले यसको उन्मून गर्नलाई जिम्मेवार भएर बसेको व्यक्ति छ उसै घरमा बालसँग छ भने ऊ न्याय गर्छ कि अत्याचार गर्छ उसले ऊ त दमन गर्छ अत्याचार गर्छ ऊ न्यायकर्ता बन्न सक्दैन त्यसो भए आधारभूत सर्तलाई पहिला रा राजसेवकै रा, घरमा चाहिँ बाल उन्मुख उन उन पर्छ अनि मात्रै अरू क्षेत्रमा बाल उन्मून उन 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 गर्न सकिन्छ नत्र कुनै हातमै सकिँदैन भने यो आधारभूत सर्त हो यदि सरकारले बाल बालस गर्ने चाहिँ अभियान हो भने यो लाखौँ अरबौँ अरबौँ खर्च खर्च गर्नु मात्रै अर्थ छैन यदि सार्थक खर्च हुनु पऱ्यो नत्र यो गैर सरकारी संस्थाहरूको भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ छन् नि यहाँ एनजिओ आएनजिओहरू छ जसले बालश्रम मुक्तका कुराहरू गरिराखेका छन् क्याम्पेनिङ गरिराखेका छन् यो भूमिकालाई तपाईँ कसरी हेर्नु अब मलाई त कता कता गैर सरकारी संस्थाहरूको पनि त्यति चितबुद्धो काम भइरहे जस्तो लाग्दैन हजुर किनभने अब यता सरकारको ध्यान आकर्षण यता इन्ट्रेस्ट छैन सरकार नभनौँ सरकारका वरिष्ठ व्यक्तिहरूबाट इन्ट्रेस्ट छैन अर्कातिर गैर सरकारी संस्थाहरूका क्षेत्रमा पनि होटलमा बसेर मात्रै चाहिँ उन्मुन गर्ने अभियान चलिरहेछ जबसम्म जनताका घरमा पुगेर तिमीलाई यस्तो अन्याय भएको छ तिमीलाई अप्ठ्यारो पर्या छ तिमीले आफ्ना बालबाल चा, चा, आफैले चाहिँ संरक्षण गर्नुपर्छ नभए तिम्रो बालबालिकाको अवस्था नाजुक हुन्छ भनेर तिमलाई हामीले आफैले गर सिकाउनुपर्छ जो मैले यसलाई के भनेको छु भने जबसम्म व्यापक जन जनचेतना ल्याउन सकिँदैन तबसम्म हुन सक्दैन र यसलाई जनचेतनाले मात्र हुँदैन यसलाई जनचेतनाको आँधी बेर ल्याउनुपर्छ भन्ने मैले मान्यता राखेको छु होइन जनचेतना आधी आँधी बेर भनेको यो जनता नै उत्प्रे उत्प्रित भएर चाहिँ आन्दोलित हुने हो अब यस विषयमा तपाईँको गजलसँग जान्छु है म तपाईँ एउटा कर्मचारी तपाईँको प्रशासनिक कामहरू धेरै हुन्छ घर घरपरिवारमा पनि समय दिनुपर्छ तपाईँले यति गर्दा गर्दै पनि यहाँ एउटा यति धेरै दर्जनौँ गजलहरू लेखेर यो अभियान चलाउनु भएको छ यो आमाको स्मरणदेखि लिएर होइन बाल श्रममा जाँदा भन्नेसम्मको तपाईँको चाहिँ जुन गजल सङ्ग्रहका कुराहरू छ होइन र अभिभावकसँग अपिल भनेर जुन खालको कुराहरू गर्नुभएको छ यो गजल लेख्ने कुरा तपाईँलाई कहाँबाट फुर्यो कसरी गजल सिर्जना भयो र तपाईँलाई मन परेका गजल जुन गजलले जनतालाई प्रभाव पारिरहेछ ती गजलको बारेमा अलिकति केही राख्नुहोस् न होइन म म बा अफिसमा बसेर आफ्नो कामको कामकाजको रूपमा बालसुम निरीक्षण गर्न गएँ निरीक्षण गरेर त्यसका प्रतिवेदनहरू ल्याएँ प्रतिवेदनको कुनै उपलब्धि भएन केही पनि भएन भएपछि केही भएन त किन गर्ने के अर्थ हो र त्यसमा मेरा भावनाहरू मैले गरेका उपलब्धिहरू यही गजलमा पोख्ने काम गरेँ मैले जनताले के बुझ बुझिरहेको छन् के गर्नुपर्छ भनेर मैले यसैमा गजललाई अलिकति सुनाइदिनु श्रोताहरूले सुन आ, जस्तो जनतालाई नि आन्दोलित न नबनाइकन बाँच्नु हुन सक्दैन भनेर मैले अभिभावकलाई नि तपाईँको चौथो गजल हो यो सङ्ग्रहको होइन प्रस्तुत गर्नुहोस् नपठाउनु काममा टाढिन्छन् छोराछोरी नपठाउनु काममा टाढिन्छन् छोराछोरी ती पराईको हातले टाढिन्छन् छोराछोरी कस्तो रहेछ यो संस्कार कस्तो हो यो समाज बा आमाकै स्वीकृतिमा मागिन्छन् छोराछोरी ती पढाइको हातले ताडिन्छन् छोराछोरी नपाउँछ बाल हक नबन्छ भविष्य नै नपाउँछ बालहक नबन्छ भविष्य नै आफ्नै आँखा हेर भाषिन्छन् छोराछोरी ती पढाइको हातले ताडिन्छन् छोराछोरी न त हुन्छ न्याय धर्म न त मिठो बोली चाली न त हुन्छ न्याय धर्म न त मिठो बोलीचाली व्यवहारमै पशुछरी ठानिन्छन् छोराछोरी ती पराईको हातले ताडिन्छन् छोराछोरी अति जोखिम हुँदा काम खतरामा पर्न सक्छ यसै भन्न सकिँदैन मारिन्छन् छोराछोरी ती पढाइको हातले ताडिन्छन् छोराछोरी त्यसैले त सोच्ने गर नपठाउन छोराछोरी त्यसैले त सोच्ने गर नपठाउन छोराछोरी तिमीसँगै राखे पनि पाँचिरहन्छन् छोराछोरी नपठाउनु काममा टाढिन्छन् छोराछोरी ती पढाइको हातले टाढिन्छन् छोराछोरी कति मिठो गजल छ तपाईँले भनेपछि अध्ययन गर्न जानुभयो अनुगमन गर्न जानुभयो तपाईँले ती कथा व्यथाहरू देख्नुभयो बालबालिकाहरूको होइन त्यो कुरा सरकारले कार्यान्वयन गरेन अब प्रतिवेदन भनौँ न जुन प्रतिवेदन आएको थियो त्यो समाजमा त्यो लागु भएन भएको छैन सिफारिसहरू त्यो भएपछि तपाईँलाई एउटा मनमा फुरो यसरी गजल लेख्नुभयो नि त किन यो बाल श्रमिकमा एउटा कुरा अर्को के बनाइ आइरहेको छ भने गरिबका छोराछोरी हुन्छ बाबुआमाको कमाइ हुँदैन खेतीपातीले खान पुग्दैन बच्चाहरू धनीका घरमा पठायो भने पढ्न पाउँछन् त्यहाँबाट अलिअलि पैसा रासन पानी आएर यता बुढाबुढीको पार्जन हुन्छ भन्ने उद्देश्यले पनि यो बालबालिकाहरूलाई चाहिँ अलिक तपाईँले भन्नुभएको समान्तवर्गको घरमा पठाइन्छ भन्ने कुरा छ त्यो एउटा आवश्यकताले भन्ने कुरा छ तपाईँ के देख्नुभयो त यो आवश्यकता रहेछ बाध्यता रहेछ के रहेछ होइन यो ऐनमा ऐनमा चौध वर्षभन्दा मुनिका बालकलाई काममा लगाउन पाइँदैन हजुर ऐनको दफा दुईमा त्यस्तो व्यवस्था भएको छ यदि त्यो व्यक्ति यदि बाल श्रमिक रूपमा प्रयोग गरियो भने त्यसलाई सामान्यतया रूपमै दस हजार जरिमाना र तिन महिना कैद हुन्छ र जबरजस्ती गरियो भने एक वर्ष कैद र पचास हजार जरिमाना हुन्छ mm. यस्तो कानुन चाहिँ व्यवस्था छ संसदले बनाएको कानुन अनि का कार्यपालिका गर्नुपर्ने सरकारले होइन mm. त्यसको कारण गर्नुपर्ने अनि जनताले त्यो जुन जु उपभोग गर्ने बालसम्म प्रयोग गर्ने प्रयोगकर्ता तिनले त्यो कुरो बुझ्नुपर्ने mm. mm. भने तर छैन भनेपछि यसले के कुरो बुझ्यो त भन्दा भन्दा पनि यो जनताले अनुमोदित नभएको कानुन देख्यो हेर्नुहोस् है जब जनताले अनुमोदित गरेको छ भने जनता आन्दोलित हुन्छन् त्यो कुरो निस्किहाल्छ तर जनताले अनुमोदित नभएको कारणले गर्दा यस्तो भइरहेको छ त्यसो भए हुनाले अहिले भइरहेको बाल उन्नुन अभियान पनि यदि जनताको अनुमोदन भएन भने यो पनि उन्मुन हुन सक्दैन मेरो कुरो यो हो नेपालमा कति बाल श्रमिकहरू छन् भन्ने कुनै आँकडा छ सरकारसँग होइन सरकारले सरकारले सोह्र लाख बाल श्रमिक छन् भनेर अनुमान गरेको छ तर अब त्योभन्दा बढी भएको अनुमान गरेका छु मैले चाहिँ मेरो व्यक्तिगत रूपमा त्यसै गरी छ लाख बालबालिका जोखिम तथा निकृष्ट बाल श्रमिकको रूपमा रहेका छन् हामीले गर्न सकिने भनेको छ लाख बाल श्रमिकलाई मात्रै हो किनभने गरिबी मुलुकको देशमा यो सबै बाल श्रमिक उन्मूलन हुन त सकिँदैन जबसम्म गरिबी निवारणको प्रोजेक्टको रूपमा चाहिँ देशव्यापी रूपमा राष्ट्र उत्थान हुन्छ त्यतिखेर मात्रै सबै कुरो बाल श्रमिक उन्मूलन हुन्छन् नत्र भने नत्र भने त्यो सबै कुरो उन्मूलन हुन सक्दैन तर छ लाख बालबालिका जुन निकृष्ट प्रकृति र जोखिमपूर्ण किसिमका बालबालिकाहरूको बाल श्रमिकहरूको चाहिँ छ लाख बालबालिका चाहिँ उत्थान गर्न सकिन्छ तर यो छ लाख बाल श्रमिकको उत्थानका लागि अरबौँ खर्च भइरहेछ यसको गम्भीर बहस गर्नुपर्ने समय आयो क्या किन सरकारले पनि खर्च गरेको गरेछ प्रोजेक्टले पनि खर्च गरेको गरेछ सरकारलाई पैसा दे पनि दिएको छ भएको भइ छ खर्च भएको भइ छ त्यो जम्मा हुनुपर्ने त्यो छ लाख बालबालिकाको बाल समीहरूको ती निकै छ पैसा अनावश्यक क्षेत्रमा गइरहेछ त्यो कता छ कता गइरहे हुनुपर्ने कर्तव्य काम कुरा त्यहाँ हुनु हुनुपरेको छैन त्यसो कारणले मैले गम्भीर रूपमा प्रश्न के उठाइरहेछु भने पाँच तार होटलमा बसेर बालसँग उन्मुन हुन सक्दैन एउटा कुरो जसुकै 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 भनौँ मलाई कारवाही गरौँ जेसी गरौँ र देशमा रहेका राष्ट्र सेवाका घरमा रहेका बालसँग उन्मुन नभएसम्म बालसम्म हुन सक्दैन भने यी दुईवटा पक्ष गम्भीर रूपमा ध्यान आकर्षण हुँदैनन् भने यो बालसँग हुँदैन कसै कसैको रहरले बालसुम उन्मुन हुन सक्दैन जबसम्म जनता आफै उत्प्रेड हुन सक्दैनन् तबसम्म बालसुम उन्मुन हुन सक्दैन त्यसो भए यदि सरकारले अथवा गैरसे संस्थाहरूले यदि बालसुम उन्मुन गराउने हो भने जनताका घरमा गएर तिमीहरूले बालसुम भएको यस्तो अपराध हो जनताले यसरी बालिकाले यसरी दुःख पाएका हुन्छन् यस्तो बालसनमा गयो भने यस्तो दुःख पाउँछन् यो भविष्य यस्तो हुन्छ भनेर उनलाई सिकाएर सिकाएर गजलबाट हुन्छ कि गीतबाट हुन्छ कि कोण कौ, शुभा गरेर हुन्छ कि अथवा सडक नाटक गरेर हुन्छ कि जनतालाई कसरी सुझाउने कसरी बुझाउने भनेर तिनीहरूलाई आन्दोलित गराएपछि उनीहरू आफै आन्दोलित हुन्छन् जनता अनि तिनी जनताले आन्दोलित भएपछि अनि बास आफै हुन्छ बुझ्नेलाई यो कुरा श्रीखण्ड भने जस्तै तपाईँले भनेको कुरा अत्यन्त सराहनीय छ जायज छ यदि यो लाखौँ चाहिँ निजामती र प्रतिष्ठानका कर्मचारीहरूले अधिकृतहरूले कुरा बुझ्ने हो भने यो किनभने कानुन कार्यान्वयन गराउने व्यक्तिले नै हजुर होइन आफैले त्यो कानुन विपरीत त्यस्ता श्रमिकहरू राखेका छन् भने यो त एक किसिमको अपराध हो यहाँले त्यस विरुद्ध आन्दोलन गर्नुभएको छ तपाईँलाई अब यो प्रशासनमा के हुन्छ भने माथिल्लो तहबाट जहिले पनि तल निर्देशित गर्ने हुन्छ होइन यस्तो किसिमको संरचनामा तपाईँले यसरी कुराहरू लाँदाखेरि तपाईँलाई भविष्यमा कुनै प्रशासनिक क्षेत्रमा भडुवाका लागि अप्ठ्यारो हुनसक्छ राम्रा ठाउँमा जानलाई अप्ठ्यारो हुनसक्छ के छ यसमा समस्या म त्यसलाई अन्यथा मान्दिनँ यो जाने जीवन होइन जागिर त जागिर त के प्राण पनि जान्छ नि केही वर्षपछि हामी संसार छोडेर गइहाल्छौँ रहिहाल्छौँ भनेपछि सत्य कुरा बोल्न पाउनै पर्छ कसैले पेल्छ भने जोसु पेलोस् मलाई जुन आपत्ति छ कारबाही सबै जसले कारवाही गर्छन् गरौँ मलाई आपत्ति छैन तर न्यायिक र सत्यका लागि कारवाही गर्छन् भने मलाई कुनै आपत्ति छैन कुरो यस्तो एकदम दृढतापूर्वक जानुभएको छ अब यसमा अरूले पनि साथ दिउन अब जसरी हामीले तपाईँलाई म त अझ अझ के पनि भनेको छु भने यदि मैले गलत काम कुरो गरेको रचु भने मलाई कारवाही गरौँ होइन यदि सत्य हो भने अब सरकारले पनि यसको कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता हो सरकारले यिनीहरूलाई कारवाही गर्न नसक्नुको कारण के हो किन सरकार यो त तपाईँले प्रश्नसँग लेख्नै भएको छ होइन सरकारले जुन अभियान छिड्याएको छ जुन घोषणा गरेछ त्यो लागू गर्नलाई त कमसेकम निजामती प्रशासनका मान्छेहरूकै हुनुपऱ्यो त्यसकैबाट बाल श्रमिक मुक्त हुनुपऱ्यो अरू दलका नेताहरूकोमा <laughs> होला <laughs> कमलहरै कतिपय नेताकोमा बसेका छन् भने हामी सुन्छौँ होइन सभासद कहाँ बसिराखे होलान् तिनीहरूबाट सुरु गर्नु पऱ्यो अनि मात्रै जनतासम्म पुग्छ नि त होइन राज्यमा के कुराको कमी छ जसले गर्दा राज्यले तोकेको कानुनहरू स्पष्टसँग कार्यान्वयन कानुन हुँदैन सरकार भनेको एउटा निर्जीव चिज हो सजीव होइन जब त्यहाँ बस्ने व्यक्तित्वहरू जुन हिसाबले चलायमान हुन्छन् त्यो अनुसार सजीव भएर चल्छ त्यो गतिले चल्छ जबसम्म जबसम्म त्यो चला चलाउने व्यक्तित्वहरू इमान्दारपूर्वक अथवा सक्रियतापूर्वक अगाडि बढ्यो भने हुन्छ नत्र हुँदैन अहिलेसम्म त्यही त मैले अहिले कुरो भने जसले चलाउने सञ्चालक हो सञ्चालक घरमै अन्याय र अत्याचार छ भने त्यसले कसरी न्याय दिन्छ त्यसले त अन्याय गर्न खोजिरहन्छ त्यसलाई भान्न खोज्छ त्यसो भए त्यही कुराले हेर्नु हेर्नुपर्ने हुन्छ उनापचासौँ पेजमा यहाँको गजल सङ्ग्रहमा अत्यन्त मर्मस्पर्शी एउटा पङ्क्तिहरू देखिरहेको छु मैले कोठीको बयान यो गजललाई पनि तपाईँ अलिकति श्रोताहरू समक्ष प्रस्तुत गरिदिनुहोस् यो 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 गजल बालबालिकाहरूलाई बालसम्म रूपमा काम गरौँ भनेर गएका हुन्छन् तर बा, बाल बालिका बेचिएका हुन्छन् उनीहरूमाथि यौन शोषण पनि हुन्छ भन्ने छ यौन शोषण मात्रै होइन लगेर बेचिदिने पनि काम भइरहेछ गरिबको कारणले गर्दाखेरि गरिबीको कारणले गर्दाखेरि घर छोडेर का, का, कामको लागि खोजेर हिँड्छन् जब यौन शोषणको सहित अन्यत्र लगाएर बिक्री पनि हुन्छ त्यस्तो भावनाले त्यस्तो कुरालाई स्मरण गरेर त्यस्ता व्यक्तिहरूले यसलाई स्मरण गर्नुपर्छ भनेर मैले तयार गरेको छु यो प्रस्तुत गर्नुहोस् आफ्नै मासु पैसासित मलेपछि थाहा पाएँ आफ्नै मासु पैसासित मोलेपछि थाहा पाएँ आफन्तको चित्तसँगै जोखेपछि थाहा पाएँ कस्तो होला त्यसको मुटु कस्तो होला त्यसको मन कस्तो होला त्यसको मुटु कस्तो होला त्यसको मन महानरक कोठीभित्र भोगेपछि थाहा पाएँ आफन्तको चित्तसँगै जोखेपछि थाहा पाएँ हुन्न काम आगो पानी नच कुनै घुम्ने ठाउँ हुन्न घाम आगो पानी नचो कुनै घुम्ने ठाउँ कति दुष्ट मान्छे पनि खोजेपछि थाहा पाएँ आफन्तको चित्तसँगै जोखेपछि थाहा पाएँ मेरो जस्तै अरूको नि हुँदो रहेछ दुनियाँमा मेरो जस्तै अरूको नि हुँदो रहेछ दुनियाँमा त्यस त्यहीँ बस्ने पाखण्डीले बोलेपछि थाहा पाएँ आफन्तको चित्तसँगै जोखेपछि थाहा पाएँ त्यहीँ मिल्थ्यो दया माया त्यहीँ बन्थ्यो भविष्य नै त्यहीँ मिल्थ्यो त्यहीँ दयामा त्यही बन्थ्यो भविष्य नै कहाँ थिएँ कहाँ पुगेँ सोचेपछि थाहा पाएँ आफ्नै मासु पैसासित मोलेपछि थाहा पाएँ आफन्तको चित्तसँगै जोखेपछि थाहा पाएँ कति राम्रो गजल यो वास्तवमा बालिकाहरूको कथा जसले भोगेको छ उसको पीडा बोलिदिनु भएको छ तपाईँले होइन जहाँ देख्नु भएको छ जहाँ तपाईँ देशका विभिन्न भाग चहारेर देखेर भोगेर यो गजल तपाईँलाई फुरेको छ कुनै कोठाभित्र बसेर किताब पढेको रचना होइन यो देखे का का रचना <laughs> यो देखेका भोगेका अनुभवमा आधारित रचनाहरू हुन् त्यसैले यो अत्यन्त महत्त्वपूर्ण छन् र यो सकेसम्म यस्ता धेरै मान्छेहरू जसले बालश्रम प्रयोग गरेका छन् तिनीहरूको हातमा यो पुगोस् भन्ने म चाहन्छु र तपाईँले अब आगामी दिनमा बालश्रम अन्त्यका लागि यो सचेतना अभियान चलाउने क्याम्पेनिङ गर्ने लबिङ गर्ने विभिन्न क्षेत्रलाई सरकारलाई झकझुक्याउने राष्ट्र सेवकहरूलाई झकझगक्याउने यो कामलाई अब कसरी अगाडि बढाउनुहुन्छ हामी अन्तिममा छौँ अब जसले बाल उन्मूलन गर्नुपर्छ भनेर आवाज बोकेर हिम्मत आँट बोकेर आका हाम्रा विदेशी मित्रहरू mm. अथवा अन्तर्राष्ट्रिय क्षेत्रबाट आइरहेको एउटा आवाज छ त्यसको आवाज सँगसँगै हामी अघि बढ्नुपर्छ यो निश्चित छ यो अन्तर्राष्ट्रिय माहौल हो अब यसलाई दुईवटा कुरा अनिवार्य ध्यान दिनुपर्छ जबसम्म जनतालाई यो बालसम्म भनेको के हो भनेर उनीहरूलाई स्मरण कुरो नबु नबुझाइकन हुँदैन उनीहरूलाई नै त्यो बालसौँको विषयमा व्यापक रूपमा जानकारी गराउनुपर्छ भनेर यो व्यापक जनचेतना अथवा जनचेतनाको आँधीभरि ल्याएपछि मात्र हुन्छ तर त्यसले मात्रै हुँदैन गन्तव्य त त्यसको पुनस्थापना पुनस्थापना पुनर्मिलन हो तिनीहरूको उधार हो दिगो व्यवस्थापन हो त्यसका लागि जम्मा नेपालमा छ लाख बालबालिका ती जोखिममा परेका यी बालबालिका छन् तिनलाई छ ती परिवारलाई ती जतिसक्दो चिनेर ती ती बालबालिकाको परिवारलाई आर्थिक उन्नतिसहितको सशक्तिकरण गरिदिनु बित्तिकै चट अरबौँ पैसै चाहिँदैन अरबौँ अरबौँ चाहियो भने अरबौँ पनि त्यो ठाउँमा खर्च भयो भने मुक्त हुने भयो मुक्त भयो फाइभ स्टारमा कार्यक्रम गर्ने लाखौँ सिद्ध्याउने हो गोष्ठी गर्ने प्रतिवेदन लेख्ने ती बालकले दुःख पाका पाछन् कस्तो राजनीति हो कस्तो अभियान हो केही बुझ्न सकेको छैन जबसम्म त्यो अभियान हुँदैन भने यो सम्भव छैन त्यसो भने यसैको क्याम्पेनको लागि म अघि बढिरहेको छु हुन्छ तपाईँको अभियान सफल रहोस् हामी तपाईँको यो अभियानको साथमा छौँ र तपाईँको अभियानलाई सहयोग गर्नेछौँ र सारा आम जनताहरूले अन्य कर्मचारीहरूले राजनीतिक पार्टीहरूले गैर सरकारी संस्थाहरू जो यसमा काम गरिरहेका छन् उनीहरूले पनि यो अभियानको मर्मलाई बुझ्नुपर्छ र सबै अभियानलाई एक ठाउँमा ल्याउने हो भने सायद हामी मुक्त नेपाल बनाउनलाई अब छ वर्ष पनि कुर्नु पर्दैन थियो होला यदि मेहनत गरेर काम गर्ने भने दुई हजार बिस अहिले हामी चौधमा हिँडिरहेका छौँ होइन छ वर्ष अगाडि नै हामी यो काम गर्न पनि सक्थ्यौँ होला यहाँले भन्नुभएको बाटोमा जाने हो भने तर भनिन्छ तलका मान्छेले भनेका कुराहरू माथिकाले सुन्दैन सुन्दैनन् त्यसैले हामी सुनाउनलाई धेरै प्रयत्न गर्नुपर्छ तलकाबाट तलबाट राम्रो कुरा आउँछ माथिकाले सुन्दैन सुन्दैन माथिबाट जे आउँछ तल चाहिँ पुग्दैन यही भएर समस्या नेपालमा भयो भने चाहिँ तपाईँको अभियान सफल रहोस् हामी त्यसमा सहकारी गर् गर्दछौँ तपाईँलाई साथ दिनेछौँ र एउटा अभियानको रूपमा यो किनभने सामाजिक काम भएकोले हामीले तपाईँको अभियानलाई साथ दिने भन्यौँ यहाँसम्म आउनुभयो आफ्ना कुराहरू राख्नुभयो आजको निर्धारित कार्यक्रमको समय सकिएको छ रेडियो मिर्मुले तपाईँलाई धन्यवाद ज्ञापन गर्दछु धन्यवाद हवस् त आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो रामचन्द्र सेवाकोटी शाखा अधिकृत बालश्रम शाखा श्रम विभाग मेन भवन र उहाँ बालश्रम उन्मूलनको एउटा अभियानकर्ता हुनुहुन्छ बालश्रम रहित राष्ट्रसेवकको निवास भनेर उहाँले एउटा फोकल एउटा नारा तय गर्नुभएको छ किनभने कानुन विपरीत बाल श्रमिकहरू घरमा राखेर एउटा बधुवा मजदुर जस्तो बनाउने काम राष्ट्र सेवकका उच्च पदस्थ अधिकारीले नै गरेका छन् भन्ने भनाइ र आशय उहाँबाट आएको छ यो अत्यन्त गलत छ राजनीतिक पार्टी सभासदको घरमा समेत बाल श्रमिकहरू छन् भन्ने सुनिन्छ यो मुक्त गर्न पर्छ यति यसो गर्न सकिएन भने कानुनमा मात्रै बाल श्रमिक मुक्त गरेर हुँदैन दुई हजार बिससम्ममा सबै प्रकारका बाल श्रमको उन्मूलन गर्ने लक्ष्य जुन छ त्यो पुरा गर्न पनि उहाँले उठाएका कदमहरूलाई आत्मसात गर्नु आवश्यक छ अवस्था यसै कुराकानीको साथसाथै कार्यक्रम नयाँ नेपालको नयाँ वर्ष आजलाई यति नै प्राविधिक साथी राजु बोहरालाई धन्यवाद प्रजो लाग्छु आगामी आइतबार नयाँ कार्यक्रमको साथमा तपाईँ हाम्रो भेट हुनेछ नमस्कार